आज हामी सिक्नेवाला छौँ एक अनि पेन, यानि कि पेन अनि एक। यहाँ देख्नु हुँदैछ होला पछाडि पेन अनि एक हुन्छ दुखाइ, यानि कि दुख्नुलाई भन्छ एक अनि पेन। र यसलाई सही प्रकारले कसरी प्रयोग गरिन्छ र यसको भिन्नता के हो अब तपाईँले सुन्नुहोस्। पेन भनेपछि यदि तपाईँको कुनै पनि एक्सिडेन्ट हुन्छ, यदि तपाईँले धेरै कसरत गर्नुहुन्छ अथवा कार्य गर्नुहुन्छ र तपाईँको हुन्छ र तपाईँ त्यति बेला पेन हुँदैछ भन्नुपर्दा कसरी भन्ने, जस्तै म आज कुद्दाखेरि खुट्टा सर्केर पुरा दुख्दैछ भन्दाखेरि while running I sprained my leg and it is paining so badly, यसरी हामीले भन्नुपर्छ है। त्यसरी मैले धेरै काम गरेँ र मेरो आज ढाड दुख्दैछ भन्दाखेरि I worked so hard today so I got pain in my back भनेर हामीले भन्नु पर्दछ। अब तपाईँले एकको कुरो गर्नुहुन्छ भने एक भनेपछि तपाईँको कुनै पनि बडी अर्ग्यान दुख्छ, तर केले दुख्छ भन्दाखेरि त्यो चाहिँ तपाईँको बिमारले गर्दाखेरि, यानि कि त्यो कुनै पनि रोगले गर्दाखेरि दुख्छ। जस्तै हेड दुख्छ भने हेडबाट हेडेक, इयर दुख्छ भने इयरबाट इयरएक, र तपाईँको टुथ दुख्छ भने टुथएक, र त्यसरी भुँडी दुख्छ भने स्टमकबाट स्टमकएक, ढाड दुख्छ भने तपाईँको ब्याक एक। र यसरी तपाईँले भन्नु पर्दाखेरि जस्तै मलाई टाउको दुखेको छ भन्दाखेरि आई हेभ अ हेडेक, मलाई कान दुखेको छ भन्दाखेरि आई हेभ अ इयरएक, र मलाई दाँत दुखेको छ भन्दाखेरि आई हेभ अ टुथएक, मलाई भुँडी दुखेको छ भन्दाखेरि आई हेभ अ स्टमक एक, र मलाई ढाड दुखेको छ भन्दाखेरि आई हेभ अ ब्याक एक। र अब तपाईँले कहिले नबिर्सिनु होला, यदि तपाईँलाई दुखाइ छ भने कि पेन लाउनुहुन्छ कि एक लाउनुहुन्छ। मित्रहरू, यदि तपाईँलाई केही होला र साथै सब्सक्राइब गरिदिनु नबिर्सिनुहोस्। थ्याङ्क यू भेरी मच फर वाचिङ माई भिडियो।